सुरुमा चाहिँ आफ्नो मोबाइलको एप स्टोर या प्ले स्टोरमा गएर एचआरवाई एफआइयानी भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यहाँ सुरुमा देख्न सक्छौँ, एचआरआई एफआइयानी, यसमा चाहिँ क्लिक गर्ने, यसलाई चाहिँ सुरुमा इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल भइन्जेलसम्म एकछिन टाइम लाग्छ, एक दुई मिनट, अब इन्टरनेट हेरी हेरी हुन्छ। एकचोटि एप इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन थिचेपछि यो एप यसरी ओपन हुन्छ। एप सुरुमा खोलिसकेपछि एपबाट मागेको चाहिँ सम्पूर्ण पर्मिसनहरू चाहिँ एग्री गर्नुपर्ने हुन्छ या ओके गर्नुपर्ने हुन्छ। यसरी भन्छ, एलाओ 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 एलाओ। पर्मिसन दिइसकेपछि यहाँ रेजिस्टर गर, साइनअप गर, यताउता भन्छ। हामी चाहिँ अहिलेको लागि चाहिँ साइनअप नगरिकन लगइन डाइरेक्टली भन्ने छ, यसमा क्लिक गर्छौँ। त्यसपछि यहाँ यसरी एकाउन्ट नम्बर देखाउँछ, यो एकाउन्ट नम्बर र पासवर्ड हो। यहाँ चाहिँ केही सेकेन्ड चाहिँ वेट गर्ने भन्छ। केही सेकेन्ड ओकेको वेट गरिसकेपछि यहाँ ओके भन्ने आउँछ, ओकेमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ जे जे पर्मिसन माग्छ, ओके, गुड, यस यस गर्नु। यहाँ चाहिँ सुरुमा चाहिँ केही निकनेम दिनुपर्ने हुन्छ, निकनेममा थिचौँ। अहिलेको लागि चाहिँ हामी एबिएससिडिइएफ दिन्छौँ। यसमा चाहिँ तपाईँहरूले आफ्नो निकनेम दिनुहोस्। त्यसपछि ओके गरिसकेपछि यसले ब्याकग्राउन्डमा चल्नुपर्छ भनेर यहाँ भन्छ, यसको लागि चाहिँ हामी हुन्छ भन्छौँ। त्यसपछि यसले चाहिँ पर्मिसन माग्छ, यसमा चाहिँ गो टु सेट गरेर तपाईँको सेटिङ खोल्छ, त्यहाँ चाहिँ यो राइफाइन भन्नेलाई चाहिँ एलाउ गरिदिनु पर्ने हुन्छ। यसरी सोध्छ, यसलाई चाहिँ एलाउ गरिदिनु, एलाउ गरिसकेपछि यस्तो देखिन्छ। आफ्नो वाच कनेक्ट गर्नको लागि सुरुमा हेरी यो यहाँ रेड कलरमा यसरी इन्टु देखाएको हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि पर्मिसन माग्छ, ब्लुटुथको पर्मिसनमा चाहिँ एलाउ गर्नुहोस्। एलाउ गरिसकेपछि यहाँ सम्पूर्ण जे जे पर्मिसन माग्छ एलाउ गरिदिनुहोस्। त्यसपछि ब्लुटुथले यसरी सर्च गर्छ, तपाईँको वरिपरि कुन घडी आफ्नो हो भनेर हेर्नको लागि चाहिँ यहाँ यो आई जस्तो लेखेको हुन्छ, त्यसमा थिच्नुहोस्। यहाँ चाहिँ म्याक भनेर देखाएको हुन्छ, C7F9 छ, यसमा पनि C7F9 छ, हामी चाहिँ यसमा क्लिक गर्छौँ। गरिसकेपछि यसरी कनेक्टिङ भनेर देखाउँछ, अनि हाम्रो घडीमा पनि बाइन्डिङ गर्नु पऱ्यो भनेर देखाउँछ। एन्ड लास्टमा चाहिँ याफे छ, सेम यही चाहिँ यहाँ छ, त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यसरी कनेक्टिङ भनेर देखाउँछ, अनि घडीमा पनि यसरी बाइन्ड फोन भनेर देखाउँछ, यसमा चाहिँ तपाईँले ओके गर्नुपर्ने हुन्छ। ओके गरिसकेपछि यहाँ डिभाइसेस कनेक्टेड सक्सेसफुल्ली भन्छ, अनि यहाँ भ्यू गर्ने, त्यसपछि यसलाई हामी ब्याक गरिदिन्छौँ। त्यसपछि हामीले चाहिँ यो फोनलाई, घडी र फोनलाई चाहिँ ब्लुटुथबाट कनेक्ट गर्नुपर्ने हुन्छ। यसको लागि हामी फोनको ब्लुटुथमा जान्छौँ। फोनको ब्लुटुथमा गइसकेपछि यहाँ यसरी राइफाइन 3.0 भनेको देखाउँछ, त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ यहाँ यसरी पेयरिङ रिक्वेस्ट देखाउँछ, यसमा चाहिँ पेयरमा थिचेपछि यहाँ चाहिँ यसरी कनेक्टेड फर कल्स एन्ड अडियो देखाउँछ। त्यसपछि हामी युट्युब या कुनै पनि प्लेटफर्ममा गएर केही बजा, हामीले चाहिँ अहिले यसमा चाहिँ यो एउटा म्युजिक प्ले गरेका छौँ। अहिले हेर्न सक्नुहुन्छ म्युजिक साउन्ड चाहिँ घडीबाट मात्र आइरहेको छ। यो चाहिँ के भएर हुन्छ भन्दाखेरि, यो चाहिँ तपाईँले यो गर्नुभयो भने सुरुमा जानुहोस् आफ्नो फोनको ब्लुटुथमा गएर, त्यहाँ गएर यो राइफाइन 3.0 कनेक्टेड फर कल्स एन्ड अडियो भन्ने देखाएको हुन्छ, यसमा चाहिँ थिचेर अडियो चाहिँ तपाईँले यस्तो गरिदिनु भयो भने तपाईँको फोनहरू पनि आउँछ, फोनमा बोल्नु पनि मिल्छ, र अडियो चाहिँ फोनमै बज्छ कि, अब घडीमा चाहिँ बज्दैन कि। यसरी चाहिँ तपाईँले आफ्नो X7 स्मार्ट वाचलाई फोनमा चाहिँ यसरी कनेक्ट गर्न सक्नुहुन्छ।